संघीय संसद को दुवै सदन को बैठक बस्ते विनियोजन विधेयक माथि को छलफल में उठे प्रश्न को जवाब संबंधित मंत्री दिने प्रतिनिधि सभा आज बजेट पास करने कार्यसूची। सर्वोच्च को मुद्दा का कारण कोशी प्रदेश में हतार में आगामी आर्थिक वर्ष को बजेट पारित। सर्वोच्च अदालत में आजदेखि कोशी सरकार को वैधानिकता संबंधी मुद्दा में सुनवाई हुँदै एकीकृत समाजवादी को महाधिवेशन का 1800 प्रतिनिधि छनौट। आयोजक समिति स्वतः प्रतिनिधि हुने व्यवस्था गरिएकाले करीब 450 केन्द्रीय नेता स्वतः प्रतिनिधि हुने। सत्ता समीकरण का विषय में सत्तारूढ़ दलहरूबीच असमझदारी नरहेको प्रधानमंत्री प्रचंड को भनाई। जनयुद्ध कुनै पार्टी विशेष को नभएर आम नेपाली जनता को मुक्तिकामी संघर्ष भएको जिकिर। अब छिट्टै पार्टी को राष्ट्रीय महाधिवेशन हुने माओवादी अध्यक्ष प्रचंड को घोषणा। पार्टीलाई नया अभियान सहित अघि बढाउने र सबैभन्दा भरपर्दो शक्ति को रूप में स्थापित गराउने जिकिर। प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंडलाई सरकारकै मन्त्रीहरूले नटेरेको गगन थापाको दाबी। प्रधानमन्त्रीको हालत चोक्टा हान गएको बुढी झोलमा डुबेर मरी भनेको जस्तो रहेको उल्लेख। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ एसिया सहयोग संवादमा भाग लिन इरान प्रस्थान। बैठक अवसरमा सदस्य राष्ट्रका विदेश मन्त्रीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने। नेपालमा मोबाइल फोन आयात वृद्धि। चालू आर्थिक वर्षको पछिल्लो 11 महिनामा 26 अर्ब 33 करोड भन्सार मूल्यका 17,10,000 थान मोबाइल भित्रिएको तथ्याङ्क। काठमाडौँका विभिन्न स्थानमा आज पनि विद्युत अवरुद्ध हुने। दिउँसो 2 देखि 4 बजेसम्म र फर्पिङ फिडर अन्तर्गतका स्थानहरूमा अपराह्न 4 बजेदेखि 6 बजेसम्म विद्युत अवरुद्ध हुने। वीरगंज महानगरी ल्यायो 2 अर्ब 89 करोडको बजेट। चालू खर्चतर्फ 2 अर्ब 4 करोड 66,09,000 र पुँजीगत खर्चतर्फ 81 करोड 18,08,000 बजेट विनियोजन। कार्बाइड प्रयोग गरिएका फलफूल खरिद बिक्री नगर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आग्रह। कृत्रिम रूपमा फलफूल पकाउने काम रोक्न अनुगमनलाई तीव्रता। सिन्धुपाल्चोकको इन्द्रावतीमा भेटियो लिच्छवीकालीन अभिलेख सहितको शिवलिङ्ग। लिच्छवीकालीन प्रमाण नै भेटिएपछि सबै प्रफुल्ल भएको गाउँपालिका अध्यक्ष झमकनाथ नेपालको भनाई। मुक्त हलिया समुदायको आर्थिक अवस्थामा सुधार ल्याउन राष्ट्रिय हरिया मुक्ति समाजको माग। नीति तथा कार्यक्रममा मुक्त हलिया समुदायको लागि रोजगारीका योजना तर्जुमा गर्न आग्रह। देशका 5 वटा प्रदेशमा मनसुनको प्रभाव। कोशी प्रदेशबाट भित्रिएको मनसुन मधेस बागमती र गण्डकी प्रदेशको अधिकांश भूभाग तथा लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्म फैलियो। ब्युटी पार्लरमा काम दिने बहानामा नाबालिकालाई यौन धन्दामा लगाउने 2 जना पक्राउ। पक्राउ पर्नेमा गोर्खाका रेशम गुरुङ र मकवानपुरकी माया स्याङट्याङ रहेको जानकारी। शिकार खेल्ने क्रममा भरुवा बन्दुकको गोली लागेर 1 जनाको मृत्यु। मृत्यु हुनेमा दार्चुला नौगाड गाउँपालिका 1 लक्सेरी नागु बस्ने 55 वर्षीय धङ्गे डडाल रहेको जानकारी। टोल्पाको फोक्सुन्डो खोलामा 2 बालिकाको मृत्यु। मृत्यु हुनेमा काइके गाउँपालिका 5 का 12 वर्षीय रुबिना विष्ट र 10 वर्षीय सुबिना बुढा रहेको जानकारी। मनसुन सुरु भएसँगै सिन्धुपाल्चोकबाट काठमाडौँ ल्याएको मेलम्ची खानेपानी जुनसुकै बेला बन्द हुन सक्ने। आयोजना स्थल 24 घण्टा निगरानीमा। बर्दियाका करण परियारले चुमे नेपाल आइडल सिजन 5 को उपाधि। फर्स्ट रनर अप पोखराकी सलोमी गुरुङ हुँदा सेकेन्ड रनर अप दार्जिलिङका सचिन विश्वकर्मा घोषित। सुपर 8 को खेलमा लगातार दोस्रो जित निकाल्दै भारत आइसिसी टी20 विश्वकपको सेमी फाइनल नजिक। भारतसँग 50 रनले पराजित हुँदै बङ्गलादेश बाहिरियो। लगातार दोस्रो जित निकाल्दै पोर्चुगल युरोकपको अन्तिम 16मा प्रवेश। पोर्चुगलसँग टर्की 3-0 गोल अन्तरले पराजित। सन्दीप लामिछाने रोहित पौडेल र दिपेन्द्र ऐरी क्यानाडामा फ्रेन्चाइज क्रिकेट खेल्ने। क्यानाडाको ग्लोबल टी20 लिगमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी एउटै टोलीमा। रुसद्वारा युक्रेनको पश्चिम र दक्षिणका ऊर्जा पूर्वाधारमा रातारात ठूलो आक्रमण। आक्रमणमा पावर स्टेशन सहित ऊर्जा पूर्वाधार क्षतिग्रस्त हुनुका साथै 7 जना कर्मचारी घाइते। र दिल्ली उच्च अदालतद्वारा मुख्यमन्त्री अरविन्द केजरीवालको जमानत र रिहाईमा रोक। अब उच्च अदालतमा एकपटक फेरि बहस हुने।